हेलो साथीहरु सबैजनालाई स्वागत छ युट्युब च्यानलमा। साथीहरु आज मैले यहाँनिर पाई नेटवर्कको बारेमा फेरि पनि केही अपडेटहरु दिन गइरहेको छु र सँगसँगै यो पाई नेटवर्क कहिलेसम्म लिस्टिङ हुन सक्छ र यसले तपाई हामीहरुलाई के साच्चै करोडपति अथवा मिलियनर बनाउँछ त त्यो सम्बन्धी पनि कुरा गर्नेछु। यहाँनिर धेरैले चाहिँ पाईले मिलियनर बनाउँछ अथवा यताउति भन्ने कुराहरु गरिराखेका छन् र साथीहरु यो पाई नेटवर्कको खासमा टोटल सप्लाई कति छ त, यसको रियल सप्लाई चाहिँ कति रहेको छ त त्यो सम्बन्धी पनि कुरा गर्नेछु। सबै कुराहरु म तपाईहरुलाई क्लियरली रूपमा यहाँनिर देखाउने छु। यहाँनिर सबै प्रुफहरु देखाउने छु। यो पाई नेटवर्कले साच्चै तपाई हामीहरुलाई प्रॉफिट दिन्छ कि दिदैन अथवा चाहिँ यसले स्क्याम गर्ने हो कि हैन के गर्ने हो त त्यो सम्बन्धी सबै कुराहरु म तपाईहरुलाई क्लियर पार्ने छु। तपाईहरु यो भिडियोको अन्तिमसम्म रहनु होला। अनि साथीहरु एउटा अर्को कुरा तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने अबदेखि साथीहरु मैले चाहिँ यो युट्युब च्यानलमा धेरै त्यस्तो एयरड्रपको भिडियोहरु चाहिँ ल्याउने छैन। मैले चाहिँ अरु फरक किसिमका भिडियोहरु चाहिँ यो युट्युब च्यानलमा ल्याउने छु र एयरड्रपको लागि चाहिँ तपाईहरुले मेरो टेलिग्राम च्यानल चाहिँ फलो गर्न सक्नुहुन्छ है त। यदि तपाईहरु नयाँ नयाँ एयरड्रपहरुमा जोडिन चाहनुहुन्छ, फ्री एयरड्रपहरुमा जोडिन चाहनुहुन्छ भने तपाईहरुले मेरो टेलिग्राम च्यानललाई चाहिँ फलो गर्नु होला। मेरो टेलिग्राम च्यानलको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। त्यहाँ गएर चाहिँ सबैभन्दा पहिला मेरो टेलिग्राम च्यानलमा जोडिनु होला साथीहरु। त्यही टेलिग्राम च्यानलमा मैले विभिन्न एयरड्रपको लिंकहरु दिनेछु र सँगसँगै विभिन्न एयरड्रपहरुका अपडेट पनि त्यही टेलिग्राम च्यानलमा दिनेछु। त्यसैले साथीहरु तपाईहरुले मेरो टेलिग्राम च्यानललाई चाहिँ फलो गर्नु होला र यो युट्युब च्यानलमा चाहिँ अब त्यस्तो एयरड्रपका भिडियोहरु चाहिँ मैले ल्याउने छैन साथीहरु। त्यसको लागि चाहिँ म तपाईहरुलाई एकदमै सरी भन्न चाहन्छु। अब साथीहरु यो पाईले चाहिँ तपाई हाम्रो लागि के गर्न सक्ला त। अब यहाँनिर यसको बारेमा चाहिँ एक्सप्लेन गर्नु भन्दा पहिला म तपाईहरुलाई केही कुराहरु देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ थुप्रैले भिडियोहरु बनाइराखेका छन्, पाईले चाहिँ यति दिन्छ अथवा चाहिँ मिलियनर बनाउँछ, यस्तो बनाउँछ उस्तो बनाउँछ भनेर यहाँनिर भिडियोहरु बनाएको तपाईहरुले देख्न सक्नुहुन्छ। पाई चाहिँ यतिमा लिस्टिङ हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर यहाँनिर थुप्रैले एकदमै पाईको चाहिँ गुणगान गाइराखेका छन्। अब साथीहरु यसको खासमा रियालिटी के छ त। यसको रियालिटी चाहिँ के रहेको छ भने साथीहरु सिम्पल रूपमा चाहिँ यो पाईको बारेमा तपाई हामीले सोच्नु पर्दा यो चाहिँ स्टार्ट भएको 6 वर्ष भइसकेको छ। 6 वर्षसम्म मान्छेहरुले चाहिँ यसलाई माइनिङ गरिराखेका छन् र यो प्रति विश्वास गरिराखेका छन् र पछि तपाईहरुले पनि थाहा पाइहाल्नु हुनेछ के कस्तो हुन्छ भन्ने कुरा। यदि यो लिस्टिङ भइहाल्यो भने पनि थाहा हुनेछ। किनकि तपाईहरुले यही सोच्न सक्नुहुन्छ कि पाई भन्दा पछाडी आएका प्रोजेक्टहरु थिए, कोही चाहिँ एकदमै सिम्पल प्रोजेक्ट थिए, कसैले चाहिँ राम्रै प्रॉफिट पनि दिएर गए हैन। त्यसरी चाहिँ एकदमै पाई भन्दा पछाडी आएका थुप्रै प्रोजेक्टहरुले चाहिँ तपाई हामीहरुलाई प्रॉफिट दिदै जाँदै गरिसके। तर अहिले सम्म चाहिँ यो पाईले तपाई हाम्रो केवाईसी पनि कम्प्लिट गर्न सकेको छैन। त्यो कारणले गर्दा पाई भनेको एउटा फेल्युर प्रोजेक्ट नै रहेको छ। यो चाहिँ लिस्टिङ यदि भइ नै हाल्यो भने पनि जुन तपाईहरुले सोचिराख्नु भएको होला यो चाहिँ $300 मा लिस्टिङ हुन्छ, $400 मा लिस्टिङ हुन्छ नि। अब अलि कमैमा लिस्टिङ भए पनि यो चाहिँ $10 मा हुन्छ अथवा $2 मा हुन्छ, $3 मा हुन्छ भनेर चाहिँ त्यसरी सोचेर बस्नु भएको होला। त्यो चाहिँ कहिल्यै हुन सक्दैन साथीहरु। त्यो चाहिँ तपाईहरुले सपनामा पनि नसोच्नु होला। किनकि यसको तपाईहरुले टोटल सप्लाई हेर्न सक्नुहुन्छ यहाँ आएर हैन। पाईको चाहिँ यो जुन यसको वेबसाइट रहेको छ, यसको वेबसाइटमा आएर चाहिँ यहाँनिर जुन पाई ब्लकचेनमा गएर यसको व्हाइट पेपरमा गएर हेर्न सक्नुहुन्छ यसको टोटल सप्लाई चाहिँ। अनि साथीहरु यो भिडियो भन्दा पहिलेको भिडियोमा चाहिँ मैले पाईको सप्लाई चाहिँ 10 बिलियन सम्म मात्रै हुन्छ भनेर चाहिँ भनेको थिएँ। त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु र मैले अहिले राम्रोसँग यसको टोटल सप्लाई सबै कुराहरु हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ के रहेको छ भने जस्तै हेन्स गिवन द करेन्ट नेटवर्क साइज अफ ओभर 30 मिलियन pioneers and the expected volume of transactions and activities in the future, the mainnet supply model has a clear maximum total supply of 100 billion pi, allowing incentivizations of continued growth and new contributions while removing the concerns about the unpredictability of the supply भनेर यहाँ दिएको छ। यहाँनिर यसको टोटल सप्लाई चाहिँ 100 बिलियन रहेको छ। अब पाईको टोटल सप्लाई नै 100 बिलियन भइसकेपछि साथीहरु यो चाहिँ तपाईहरुले $300 जाने, $400 जाने भन्ने कुरा चाहिँ तपाईहरुले सपनामा पनि नसोच्दा हुन्छ। $1 जान पनि एकदमै गाह्रो छ। 100 बिलियन पाईको सप्लाई अनुसार चाहिँ यो $1 गयो भने 100 बिलियन चाहिँ यसको मार्केट क्याप हुनु पर्यो। त्यति पनि जाँदैन। ल यसको चाहिँ प्राइस $0.5 गयो भने पनि $50 बिलियन पुग्नु पर्ने हुन्छ। त्यो पनि सम्भव छैन। र त्यो भन्दा अझ कम गयो 0.25 गयो भने पनि 25 बिलियन हुनु पर्ने हुन्छ। त्यो पनि जाँदैन। र अर्को कुरा यहाँनिर हेर्न सक्नुहुन्छ यसको चाहिँ पाईको कम्युनिटीलाई चाहिँ 80% दिने भनेको छ। त्यसपछि यहाँनिर टिमलाई चाहिँ 20%। अनि यहाँनिर हेर्न सक्नुहुन्छ अहिले चाहिँ मेननेटमा चाहिँ जुन टोटल माइग्रेटिङ रिवार्ड भनेर यहाँ दिएको छ हेर्न सक्नुहुन्छ माइनिङ रिवार्ड यो चाहिँ 4.2 बिलियन रहेको छ अनि लकअपमा चाहिँ 3 बिलियन रहेको छ।
अहिलेसम्म यति चाहिँ माइनिङ भएको छ र पाई चाहिँ एउटा फेल प्रोजेक्ट नै मानिन्छ साथीहरु। म चाहिँ त्यही नै भन्छु, तपाईहरुले अब जेसुकै भन्नुस् हैन, त्यो तपाईहरुको इच्छा हो। तर ठिकै छ, अब तपाईहरुले कति माइनिङ गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ, त्यो कन्टिन्यू गर्नुस्, केही भएन। र सँगसँगै अहिले चाहिँ के रहेको छ, जस्तै यो पाइले चाहिँ यहाँनिर ट्विटरबाट पनि कमाइराखेको छ, ट्विटर पनि मोनेटाइजेसन गर्न मिल्छ हैन, मजाले योबाट पनि यसले कमाइराखेको छ। यसरी जुन यसले चाहिँ आफ्नो एपबाट, ट्विटरबाट र अरु कुराहरुबाट चाहिँ कमाइराखेको छ, आफूले चाहिँ कमाइराखेको छ, तर कम्युनिटीलाई कहिले दिने हो भन्ने कुरा अझै पनि अत्तो पत्तो छैन। यसको चाहिँ जुन फाउन्डर रहेको छ, फाउन्डरको जुन तपाईहरुले ट्विटर हेर्नु भयो भने यो फाउन्डरको ट्विटर पनि अहिलेसम्म एक्टिभ छैन, केही छैन। यहाँनिर हेर्न सक्नुहुन्छ, यसको पोस्ट तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। यसले कहिले पोस्ट गरेको छ, यहाँनिर सेप्टेम्बर 2021 मा चाहिँ यहाँनिर पोस्ट गरेको छ। त्यहाँदेखि कहिले पनि यहाँनिर पोस्ट नै गरेको छैन। कता हरायो कि के गर्यो भन्ने कुरा थाहा नै छैन। यो तपाईहरुले आफै हेर्न सक्नुहुन्छ। यदि यो लिस्टिङ भइ नै हाल्यो भने यसको प्राइस पनि धेरै त्यति हाइली चाहिँ जाँदैन। यसको प्राइस बढीमा गइहाल्यो भने पनि $0.1 $0.2 बढीमा 0.3 सम्म चाहिँ जान सक्छ साथीहरु है त। यो चाहिँ कन्फर्म नै हो। त्यसैले यसमा चाहिँ धेरै त्यति तपाईहरुले टाइम वेस्ट चाहिँ नगर्नु होला, म त्यही भन्न चाहन्छु। यदि तपाईहरुको अब पाइ चाहिँ मेननेटमा माइग्रेट भइसकेको छ, अनलक छ भने तपाईहरुले बरु अहिले नै प्रॉफिट चाहिँ बुक गर्न सक्नुहुन्छ। अहिलेको समयमा अब त्यस्तै मान्छेहरुले चाहिँ खरिद बिक्री गरिराखेका छन्, किनकि यहाँनिर चाहिँ के रहेको छ भने पाइको कुनै पनि स्पेसिफिक भ्यालु छैन साथीहरु। यहाँनिर मान्छेहरुले आफै एउटा चाहिँ भ्यालु बनाएका छन्, यसको चाहिँ यस्तो उस्तो भनेर भ्यालु बनाएका छन्। र तपाईहरुले यही सोच्न सक्नुहुन्छ कि एउटा प्री मार्केट जस्तै पाइको पनि प्री मार्केट जस्तै सेलिङ र बाइङ भइराखेको छ, तर यसको प्री मार्केट कुनै पनि एक्सचेन्जहरुमा लिस्टिङ छैन। अब तपाईहरुले यही सोच्न सक्नुहुन्छ, अब कस्ता कस्ता जुन सानातिना प्रोजेक्टहरु त आएर एक्सचेन्जहरुमा प्री मार्केटमा लिस्टिङ हुन्छन्, तर पाइ चाहिँ अहिलेसम्म कुनै पनि एक्सचेन्जमा चाहिँ प्री मार्केटमा लिस्टिङ नै भएको छैन। त्यसैले साथीहरु धेरै त्यति तपाईहरुले योमा एक्सपेक्ट चाहिँ नगर्नु होला, म त्यही भन्न चाहन्छु। यदि तपाईहरुसँग चाहिँ एक्स्ट्रा पाइ छ, तपाईहरुको चाहिँ मेननेटमा माइग्रेट भइसकेको छ भने त्यो माइग्रेट भएकोलाई चाहिँ तपाईहरुले सेल गरिदिदा पनि हुन्छ साथीहरु, केही फरक पर्दैन। पछि तपाईहरुले यदि सेल गर्नु भएन, अहिले राख्नु भयो भने पछि 100% तपाईहरु पछुताउनुहुन्छ। यो चाहिँ मैले तपाईहरुलाई ग्यारेन्टी भन्छु। तपाईहरुले यो भिडियो सेभ गरिराख्नु होला, ग्यारेन्टीका साथ तपाईहरु पछि पछुताउनु हुनेछ। र अरु कुरा चाहिँ तपाईहरुले आफै विचार गर्नु होला, अब सेल गर्ने नगर्ने, के गर्ने कसो गर्ने भन्ने कुराहरु आफै विचार गर्नु होला साथीहरु। मैले तपाईहरुलाई भनिसके, यही नै रहेको छ। सो साथीहरु, यसको सप्लाई तपाईहरुले देखिसक्नुभयो, टोटल सप्लाई यही 100 बिलियन रहेको छ। अनि यहाँनिर चाहिँ अहिले यसको जुन माइग्रेट भएको यहाँनिर हेर्न सक्नुहुन्छ 4 बिलियन भन्दा बढी रहेको छ। अब यही नै रहेको छ, अरु चाहिँ खासै केही पनि छैन साथीहरु। र अरु कुरा साथीहरु हामीहरुले अब टेलिग्राममा गर्ने नै छौं, त्यसैले टेलिग्राममा चाहिँ तपाईहरु जोडिन नभुल्नु होला। मेरो टेलिग्राम च्यानलको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। धन्यवाद।